हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई टिकटकमा एकदमै ट्रेनिङमा आइरहेको होलीको भिडियो कसरी बनाउने सो बारेमा जानकारी दिन गइरहेको छु। सो गाइस फर्स्ट अफ अल हजुरहरूलाई त्यो भिडियो बनाउनको लागि क्यापकट र पिक्स आर्ट भन्ने दुईटा एपको चाहिँ आवश्यकता पर्छ। हजुरहरूले चाहिँ त्यो एप चाहिँ प्ले स्टोरबाट पनि इन्स्टल गर्न सक्नुहुन्छ। मैले चाहिँ पहिले नै यो एप चाहिँ इन्स्टल गरेर राखिसकेको छु। सो मैले चाहिँ अब चाहिँ एडिट गर्नेतर्फ लैजान्छु। सो गाइस फर्स्ट अफ अल हजुरहरूले पिक्स आर्ट भन्ने एपलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गरिसकेपछि हजुरहरूले चाहिँ जुन फोटोलाई चाहिँ हजुरहरूले चाहिँ त्यो भिडियो बनाउने हो त्यो फोटोलाई चाहिँ हजुरहरूले यहाँनिर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यो प्लसको आइकनमा क्लिक गरेर यसरी क्लिक गरेर हजुरहरूले चाहिँ आफ्नो फोटो चाहिँ यहाँनिरबाट चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ जुन फोटोलाई चाहिँ त्यो भिडियो बनाउने हो त्यो फोटो चाहिँ हजुरहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर यो फोटो सिलेक्ट गरेँ। यसरी फोटो सिलेक्ट गरिसकेपछि हजुरहरूले यो स्टिकर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरेर हजुरहरूले यो सर्च बारमा गएर होली भनेर हजुरहरूले चाहिँ यहाँनिर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। यसरी सर्च गरिसकेपछि हजुरहरूलाई यहाँनिर चाहिँ होलीको थुप्रै कलरहरू देखाउँछ र हजुरहरूले चाहिँ यहाँबाट आफूलाई मनपर्ने कलर चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यो सिलेक्ट गरेँ। यसरी सिलेक्ट गरिसकेपछि हजुरहरूले यो कलरलाई चाहिँ यो फोटोमा पुरै यो कभर हुने गरेर चाहिँ हजुरहरूले चाहिँ यसलाई चाहिँ जुम गर्नुपर्ने हुन्छ। यसरी जुम गरिसकेपछि हजुरहरूले चाहिँ यो इरेजर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यस पछाडि हजुरहरूले चाहिँ यो ब्याकग्राउन्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि हजुरहरूलाई यहाँनिर चाहिँ थोरै प्रोसेस लाग्छ र त्यस पछाडि हजुरको फोटो चाहिँ यहाँनिर चाहिँ रेडी हुन्छ। यसरी हाम्रो फोटो रेडी भइसकेको छ। त्यस पछाडि हजुरहरूले यो टिक भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरहरूले फेरि यो एड फोटो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँनिर चाहिँ हजुरहरूले चाहिँ कलरहरू चाहिँ डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। मैले चाहिँ डाउनलोड गरेर राखेको छु। यसरी डाउनलोड गरेर राखेको कलरहरूलाई चाहिँ हजुरहरूले चाहिँ यहाँनिर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ र हजुरहरूले चाहिँ यो चाहिँ फेसमा पर्ने गरेर चाहिँ यहाँनिर चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि हजुरहरूले यहाँनिर फेरि अर्को कलरलाई सिलेक्ट गर्नको लागि चाहिँ हजुरहरूले फेरि यो एड फोटो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि हजुरहरूले फेरि त्यो डाउनलोड गरेर राखेको यो कलरलाई चाहिँ यसरी सिलेक्ट गरेर एड भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र हजुरहरूले यो कलरलाई चाहिँ यसरी यो कपडाहरूमा राख्नुभयो भने चाहिँ एकदमै राम्रो देखिन्छ। यसरी कपडामा पर्ने गरेर राख्नुभयो भने चाहिँ एकदमै राम्रो देखिन्छ र त्यस पछाडि हजुरहरूले यो टिक अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी हाम्रो फोटो चाहिँ यहाँनिर रेडी भइसकेको छ। यति गरिसकेपछि चाहिँ हजुरहरूले यो फोटोलाई चाहिँ ग्यालरीमा सेभ गर्नुपर्ने हुन्छ। हाम्रो फोटो चाहिँ ग्यालरीमा सेभ भइसकेको छ। यसरी फोटो ग्यालरीमा सेभ गरिसकेपछि अब हजुरहरूले चाहिँ यो क्यापकट भन्ने एपलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। त्यस पछाडि हजुरहरूले यो न्यू प्रोजेक्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि अघि हजुरहरूले चाहिँ त्यो जुन एडिट नगरेको फोटो थियो सुरुको त्यो फोटोलाई चाहिँ हजुरहरूले चाहिँ यहाँनिर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सिलेक्ट गरेर हजुरहरूले चाहिँ यहाँनिर चाहिँ एड गर्नुपर्ने हुन्छ। त्यस पछाडि हजुरहरूले चाहिँ त्यो भिडियोको चाहिँ ड्युरेसन कति राख्ने हो त्यो ड्युरेसन चाहिँ हजुरहरूले चाहिँ यहाँनिर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सिलेक्ट गरिसकेपछि हजुरहरूले चाहिँ अब अघि एडिट गरेर राखेको फोटोलाई चाहिँ ओभरले गरेर यहाँनिर चाहिँ एड गर्नुपर्ने हुन्छ। यसरी ओभरले गरिसकेपछि चाहिँ हजुरहरूले चाहिँ अघि बनाएर राखेको जुन त्यो फोटो थियो त्यो फोटोलाई चाहिँ हजुरहरूले चाहिँ यहाँनिर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सिलेक्ट गरिसकेपछि हजुरहरूले चाहिँ यो फोटो चाहिँ यसमा कभर हुने गरेर पुरै स्क्रिनलाई चाहिँ छोपिने गरेर यसरी चाहिँ हजुरहरूले चाहिँ यहाँनिर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ।
यसरी सिलेक्ट गरेर हजुरहरूले चाहिँ त्यो पुरानो फोटो जुन एडिट नगरेको फोटो थियो त्यसको ड्युरेसन जति राख्नुहुन्छ यो एडिट गरेको फोटोको ड्युरेसन पनि त्यति नै सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी यहाँ बराबरती बनाएर हजुरहरूले चाहिँ यो लास्टको यो क्यापकटको यो उसलाई लोगोलाई चाहिँ यसरी यहाँबाट चाहिँ डिलिट गर्न सक्नुहुन्छ। यसरी गरिसकेपछि हजुरहरूले चाहिँ अब चाहिँ त्यस पछाडि चाहिँ हजुरहरूले यसरी चाहिँ प्लसको आइकनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी प्लसमा क्लिक गरिसकेपछि हजुरहरूले चाहिँ यो यहाँनिर चाहिँ मार्क्स भन्ने अप्सन छ, हजुरहरूले चाहिँ यो मार्क्स भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हजुरहरूले यो स्प्लिट भन्ने अप्सनमा क्लिक गरेर यो यसलाई चाहिँ यसरी चाहिँ माथिपट्टि सार्नुपर्ने हुन्छ र हजुरहरूले चाहिँ यो टिक भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरेर हजुरहरूले चाहिँ यो भिडियोलाई चाहिँ यसरी सारेर यो प्लसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि हजुरहरूले फेरि यो मार्क्स भन्ने अप्सनमा क्लिक गरेर हजुरहरूले चाहिँ यसलाई चाहिँ यसरी तलपट्टि चाहिँ सार्नुपर्ने हुन्छ र त्यस पछाडि हजुरहरूले चाहिँ यो टिक अप्सनमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरेर चाहिँ हजुरहरूले फेरि यो प्लसको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि हजुरहरूको भिडियो चाहिँ यहाँनिर चाहिँ रेडी हुन्छ। म हजुरहरूलाई प्ले गरेर देखाउँछु त। सो गाइज यसरी हाम्रो भिडियो यहाँनिर चाहिँ रेडी भइसकेको छ। हजुरहरूले चाहिँ अब टिकटकमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर गीत एड गरेको छैन किन भन्दा युट्युबमा चाहिँ कपिराइटको समस्या आउँछ। सो मैले चाहिँ यहाँनिर गीत एड गरिनँ। हजुरहरूले चाहिँ गीत एड गरेर टिकटकमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। सो गाइज आजको भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, के प्रतिक्रिया भए कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच गाइज, बाइ बाइ, सी यू।